जुम तथा फेसबुकमा भाग लिनुहुने सम्पूर्ण मित्रलाई म धन्यवाद भन्न चाहन्छु। क्रिस्चियन विश्वास बडो गजबको विश्वास हो कि यो कुनै काल्पनिक मात्रै नभएर यो वास्तविक मानव इतिहासमा घटेको घटना एकातिर हो भने अर्कोतिर यो खाली मानव इतिहासमा सीमित मात्र नभएर यो परमेश्वरको सत्य, परमेश्वरको वास्तविक प्रकाश भएको कारण हाम्रो जीवनमा परमेश्वरले चाहेको काम गर्न सक्नुहुन्छ। आजको खण्डबाट त्यही कुरो प्रष्ट हुन खोजिएको छ कि येशू ख्रीष्ट केवल मानिस मात्र होइन, उहाँ परमेश्वर पनि हुनुहुन्छ। दुवै पक्षबाट मानिस हुनुभएको कारण हाम्रा दुःख कष्टका साथै हाम्रो पापी अवस्थालाई पनि उहाँ बुझ्नुहुन्छ। परमेश्वर हुनुभएको कारण हाम्रो अवस्थाबाट, हाम्रो पापबाट उहाँ मुक्ति दिन सक्नुहुन्छ। यदि मानिस मात्रै हुनुहुन्थ्यो, पापसँग परिचित मात्रै हुनुहुन्थ्यो भनेदेखि येशूलाई पनि मुक्तिदाताको आवश्यकता पर्दथ्यो। अनि उहाँ परमेश्वर मात्रै हुनुहुन्थ्यो भने मानिसको पापी अवस्थासँग त्यो परमेश्वर परिचित हुन सक्दैन थियो। तर ख्रीष्ट येशूमा यस्तो गजबको मिलाप छ परमेश्वर र मानिसको कि मानिस भएको कारण उहाँले हाम्रा दुःख बुझ्नुहुन्छ, परमेश्वर हुनुभएको कारण त्यो दुःखबाट हामीलाई मुक्ति दिन सक्नुहुन्छ। मानिस भएको कारण मानिसका पापी अवस्थासँग परिचित हुनुहुन्छ, परमेश्वर हुनुभएको कारण त्यो पापी अवस्थाबाट उहाँले हामीलाई मुक्ति प्रदान गर्न सक्नुहुन्छ। त्यो कुरो जाहेर गर्न हामीले हिजो माथिल्लो पाठमा हेरेका थियौँ कि उहाँ ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले प्रकाशित गर्दछ र त्यो कुरो तिमीसँगै राख अहिलेको लागि भनेर प्रभुले भनिसकेपछि त्यो उहाँ परमेश्वरको पुत्र अथवा परमेश्वरको ख्रीष्ट मसीही हुनुहुन्छ भन्ने कुरा यस किसिमले लुकाले 9 अध्यायको 28बाट 36 सम्म उल्लेख गर्नुभएको छ। आउनुहोस् हामी यो पाठ गरौँ। लुका 9को 28बाट। यी कुराको प्राय 8 दिनपछि माथि पत्रुससँग बातचित गरिरहेका कुराहरूको प्राय लगभग 6, 7, 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। यो वाक्यांश अत्यन्त महत्त्वपूर्ण छ। धेरै पटक यो दोहोरिएको हामीले देख्यौँ। त्यसैकारण बाइबललाई जब हामी क्रमिक रूपले अध्ययन गर्छौँ, यसले भन्न खोजेका कुराहरू हामीले थाहै नपाई हाम्रो मगजमा आउँछन्। घरिघरि हामी बिहान बिहानै डिभोसनमा पढ्दैछौँ, येशू निर्जन स्थानमा, सुनसान स्थानमा एक्लै प्रार्थना गर्न जानुहुन्थ्यो। त्यसपछि चेलाहरूलाई पनि आफूसँगै लगेर प्रार्थनामा समय बिताउनुहुन्थ्यो। यसले के देखाउँछ त? परमेश्वरका पुत्र येशू ख्रीष्टलाई एक्लै परमेश्वर पितासँग समय बिताउन आवश्यक थियो भने तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने उहाँका छोराछोरीको निम्ति पनि यो अत्यन्त महत्त्वपूर्ण पाटो हो कि हामीले हाम्रो व्यक्तिगत जीवनमा येशू प्रभुसँग सँगै समय बिताउनु पर्छ। कहिलेकाहीँ के हुँदो रहेछ, क्रिस्चियन परिवार भइसकेपछि हामी त पारिवारिक प्रार्थना गर्छौँ, परिवारमा बिहान पनि डिभोसन गर्छौँ, साँझ पनि डिभोसन गर्छौँ, आमा बाबु छोराछोरी मिलेरै गर्छौँ भनेर कहिलेकाहीँ हामी चित्त बुझाउँछौँ कि म त प्रार्थनामा समय बिताइरहेको छु, मेरो परिवार त प्रार्थना गर्छ, अथवा श्रीमान श्रीमती मिलेरै प्रार्थना गरिरहेछौँ भन्छौँ। तर त्यतिले नपुग्दो रहेछ मित्र। तपाईँ र मेरो येशू प्रभुसँग व्यक्तिगत समय बिताउने आवश्यकता पर्दछ। श्रीमान श्रीमतीको सँगै प्रार्थना गर्नु त्यसको छुट्टै महत्त्व छ, तर त्यसका साथसाथै व्यक्तिगत प्रार्थना, परमेश्वरसँग व्यक्तिगत। अनि प्रार्थना भन्ने बित्तिकै कहिलेकाहीँ हामी के भुल गर्न सक्छौँ भने विभिन्न व्यक्तिको लागि प्रार्थना गर्नु, अन्तर्विन्ती गर्नु, अथवा अरूको लागि प्रार्थना गर्नु, आफ्ना समस्याको लागि येशू प्रभुसँग आफ्नो तर्फबाट बताउनु, त्यो मात्र होइन। यो प्रार्थना भन्ने बित्तिकै व्यक्तिगत समय बिताउनु परमेश्वरसँग, प्रभुको उपस्थितिमा
त्यत्तिकै बस्नु पनि कहिलेकाहीँ, रमाउनु, प्रभुको आवाजलाई सुन्नु, बाइबल पढ्नु, अनि त्यो परमेश्वरको वचनले हामीलाई कुन प्रकारको बाटोतिर लाँदैछ त्यो सुन्नु। एक्लै तपाईँ कोठा छ भने कोठामा जानुहोस्, अथवा कोठा छैन तपाईँ गाउँ समाजमा बस्नु भएको छ, गाउँतिर भनेदेखि जङ्गलतिर जान सक्नुहुन्छ, बारीतिर जान सक्नुहुन्छ। कहाँ हुन्छ जहाँ तपाईँ र परमेश्वर मात्रै, त्यहाँ अरू कसैको नजर परेको छैन, तपाईँको हाउभाउ मनका भावना पोखेको अरू कसैले सुनेको छैन। र कहिलेकाहीँ तपाईँ एक्लै हुँदाखेरि आराधना, स्तुति, प्रशंसा, तपाईँ नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, रुन सक्नुहुन्छ। यो एउटा गजबको रहस्यमय समय हो, त्यो बिताउनुपर्छ मित्रहरू। येशू प्रभुसँग व्यक्तिगत सम्बन्ध कायम हुनको लागि त्यो व्यक्तिगत समय पनि हामीलाई आवश्यक पर्छ। यो चाहिँ साइड नोट। यहाँ येशू प्रभुले चेलाहरूलाई लगेर उहाँ पहाडमाथि उक्लनु भयो प्रार्थना गर्नलाई। 29 पद, उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो। हेर्नुहोस्, प्रार्थनाको समयमा उदिकका काम हुन्छन्, अचम्मको काम हुन सक्छ। प्रभुले तपाईँको हृदयमा गजबको आवाज पनि बोल्न सक्नुहुन्छ, दर्शन दिन सक्नुहुन्छ। तपाईँको जीवनको दिशा परिवर्तन हुन सक्छ यदि व्यक्तिगत समय यसोसँग हामी बिताउँछौँ भनेदेखि। धेरै विश्वासीहरूको समस्या मैले के देख्दैछु भने उहाँहरू कुनै खराब आदतको शिकार हुनुभएको छ, परिवारमा बेमेल छ, जीवनमा समस्या छ, अनि त्यसमाथि विजय हुन सकेको छैन। रक्सी खाने आदत परेको छ कि ड्रग्सको कुलतमा परेको छ कि कुनै पनि दुर्व्यसनका साथसाथै खराब आदतको शिकार भएको व्यक्तिले पनि के हुँदो रहेछ भने यो एक्लै परमेश्वरसँग समय बिताउन डराउँदो रहेछन्। अनि मण्डलीमा गएर प्रार्थना गर्नु, सामूहिक प्रार्थना गर्नु, यस्तो डिभोसनमा भाग लिन आराम हुन्छ, तर एक्लै प्रभुसँग समय बिताउन कता कता कि त दोषी आत्माले उनीहरूलाई शिकार बनाएको हुन्छ कि डरको आत्माले शिकार बनाएको हुन्छ। अनि केही गरी एक्लै प्रार्थना गरिहालेको खण्डमा पनि येशू प्रभु र आफू बीचको दूरी, त्यो धेरै ठुलो दूरी भएको अनुभव हुन्छ। तर म यहाँनिर के भन्छु भने तपाईँ र म आफैलाई ऐनामा हेर्दाखेरि जस्तो सुकै अयोग्य पापी देखे पनि तपाईँ एक्लै समय निकाल्नुहोस् अनि येशू कहाँ जानुहोस्। येशू प्रभु कहाँ आउने कुनै व्यक्तिलाई उहाँले कहिल्यै इन्कार गर्नुभएको छैन। उहाँले कहिले पनि भन्नु भएन तिमी पवित्र, शुद्ध, एकदमै सज्जन व्यक्ति भएर मात्रै मेरो उपस्थितिमा आऊ भनेको छैन। हे सबै मेहनत गर्ने र बोझले थाकेका हो, म कहाँ आओ। तपाईँको मेरो पापको भारी खराब आदत, परिवारका टुक्रिएका समस्या जे जस्ता छन् ती लगेर हामी ख्रीष्ट येशूसँग बताउनु पर्छ। ल हेर्नुहोस् प्रभु, म कस्तो अयोग्य, म कस्तो कमजोर, म कस्तो बेवकुफ, म के गरौँ प्रभु भनेर तपाईँ र मैले व्यक्तिगत रूपले प्रभुसँग जस्तो सुकै पापको भारीले तपाईँलाई थिचेको किन नहोस्, जस्ता सुकै खराब आदतको शिकार भएको व्यक्ति तपाईँ किन नहोस्, तपाईँले यस किसिमले प्रार्थनामा अथवा येशूसँगको, यो प्रार्थना भन्ने बित्तिकै यो प्रार्थना भन्ने शब्द फेरेर येशूसँगको सङ्गतमा येशूसँग त्यो समय बिताउनु भयो भने तपाईँ र मेरो जीवनमा हामी परिवर्तन हुनेछौँ। आदतहरू टुक्रिँदै ती खराब आदत छोडेर जानेछन् भने नयाँ आदतहरू तपाईँको जीवनमा आउनेछन्। खराब विचार तपाईँको मगजमा जानेछ भने स्वच्छ र शुद्ध विचार मगजमा उत्पन्न हुनेछ, विश्वास उत्पन्न हुनेछ, प्रभुप्रति प्रेम जागेर आउनेछ र प्रभुसँग डराउनुको सट्टामा अब जब तपाईँले केही गल्ती गर्नुहुनेछ त्यति बेलामा दौडेर तपाईँ ख्रीष्ट येशूकहाँ जानुहुनेछ। किनभनेदेखि तपाईँ मलाई हाम्रा पाप र अधर्मबाट छुटकारा मुक्ति दिने आफै पनि हामी गर्न सक्दैनौँ, कुनै अरू मानिसले पनि गर्न सक्दैन, न हाम्रो शिक्षकले, न गुरुले, न पास्टरले, कसैले पनि हामीलाई मद्दत गर्न सक्दैन। यदि गर्छ भने प्रभु येशूले मात्रै हो। त्यस किसिमले हामी येशू प्रभुसँग एक्लै समय बिताउनु पर्छ
र यहाँ प्रभु येशूको स्वयं त्यो शरीर परिवर्तन हुन्छ, महिमित रूप परिवर्तन, र उहाँको वस्त्र बिजुली चम्के जस्तो उज्जवल भयो। उहाँको पूर्ण व्यक्तित्व अस्तित्व नै महिमित रूपमा परिणत हुन्छ। 30 पद, अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोसा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी यीशुका मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरुशलेममा पुरा गर्नुपर्ने थियो। अब माथि हामीले पढेका थियौँ कि जब यीशु प्रभुले चेलाहरूलाई सोध्छन्, तिमीहरू म को हुँ भनेर भन्छौ भन्दाखेरि पत्रुसले भन्छ, प्रभु तपाईँ मसीही हुनुहुन्छ। अनि त्यो कुरो तिमीहरूले कसैलाई नभन्नु, किनभनेदेखि मसीही अब तिमीहरूले सोचे जस्तो होइन। मसीही राज्य स्थापना गरेर दाउदको सिंहासनलाई यरुशलेममा खडा गरेर विश्व संसारभरि राज्य गर्ने होइन। यो मसीही त तिमीहरूका पापको लागि मानिसबाट तिरस्कृत बहिष्कृत भएर क्रुसमा मर्नुपर्नेछ र मुर्दाबाट बौरी उठेर परमेश्वरको राज्य उसले आफ्नै प्रकारले स्थापना गर्नेछ भनिसकेपछि चेलाहरू अलमलमा परेको हुनुपर्छ। र त्यसको केही दिनपछि हामी यहाँ देख्दैछौँ, पहाडमा प्रार्थना गर्दा मोसा र एलिया आउँदछन्। त हाम्रो मुक्तिको कार्य यरुशलेमबाट अथवा बेथलेहेमबाट सुरु भएको होइन मित्रहरू। कहिलेकाहीँ के लाग्न सक्छ, गैर क्रिस्चियन मित्रहरूले के भन्न सक्छन् भने क्रिस्टियानिटीको सुरुवात, क्रिस्चियन धर्मको सुरुवात चाहिँ यीशु ख्रिस्टबाट भएको हो भन्ठान्छन्। तर होइन, सृष्टिको सुरुबाटै जब मानिस पापमा पतन भयो त्यतिखेर परमेश्वरले वचन दिनुभयो कि म एक दिन यसलाई यसका पापबाट मुक्त गर्नेछु। स्त्रीको सन्तानबाटै एउटा मुक्तिदाता आउनेछ जसले पाप अनि शैतानिक शक्ति निर्मूल पार्नेछ भन्ने त्यो अगमबाणी हजारौं वर्ष पहिला थियो। त्यसपछि यीशु प्रभु आउनुभन्दा पनि 700-800 वर्ष अगाडि उहाँ कस्तो प्रकारले आउनुहुनेछ भनेर उहाँको त्यो आउने ठाउँ र व्यक्ति र प्रकार सबै कुराहरू अगमबाणी गरिएका थिए। अर्थात् स्वर्गले निर्धारण गरेको यो मुक्ति हो। परमेश्वरले निर्णय यो संसारको उत्पत्तिभन्दा अगाडि नै यी सबै कुराहरू परमेश्वरको नजरबाट लुकेका थिएनन् र त्यस हिसाबले यो पूर्व निर्धारित मुक्ति 2000 वर्ष अगाडि इजरायल देशमा घट्न गएको घटना हो। त मोसा र एलिया आउनुको पछाडिपट्टि पनि हामी देख्दैछौँ कि कसरी स्वर्ग पनि यसमा समावेश भएको छ। मुक्तिको कार्य साधारण काम होइन। हामीले यीशु ख्रिस्टलाई त्यत्तिकै मन पराएर एउटा मत छान्नु पर्यो। कुन चाहिँ मत छानौँ? एकजना यो गैर मुस्लिम के भन्छ, एक्स मुस्लिम भन्छ आफूलाई, मुसलमान धर्म छोडेर अहिले नास्तिक बनेको एकजना व्यक्ति छ। अनि अस्ति म उनको प्रचार सुन्दै वक्तव्य सुन्दै थिएँ कि इस्लाम धर्म भन्दा बरु तपाईँ यो हुनुहोस् छान्नुहोस् भनेर बुद्धिस्ट धर्म के राम्रा छन् भनेर यो छनौट प्रस्तुत गर्दै थियो। त्यसै कारण इस्लामिक मित्रहरू उहाँसँग धेरै चिडिएका भन्छन्, यसले हाम्रो धर्मको विरोध बदनाम गर्यो भनेर। त भन्न खोजेको कुरो, यीशु ख्रिस्टमा विश्वास गर्नु यो कुनै मत छान्ने होइन। संसारमा भएका धर्महरू मध्ये कुन चाहिँ छानौँ भनेर यो राम्रो रहेछ भनेर छान्ने कुरो पनि होइन मित्रहरू। यो मानव जीवनसँग अत्यन्त सरोकार राख्ने विषय हो कि यससँग हाम्रो सम्बन्ध कस्तो छ। ख्रिस्ट येशूलाई हामीले के गर्छौँ त्यसले हाम्रो सारा जीवन यो संसारमा रहँदा र अनन्त संसारमा रहँदाको जीवनलाई प्रत्यक्ष असर गर्दछ। र स्वर्गलाई त्यहाँनिर यीशु ख्रिस्टको मृत्युको बारेमा कुराकानी गर्न यीशु प्रभुलाई सायद एउटा मानव यीशु भएको कारण उहाँलाई उत्साहित दिनको लागि, उहाँको साथमा सहभागिता जनाउनको लागि परमेश्वर पिताले मोसा र एलिया समेतलाई पनि त्यहाँ पठाउनुहुन्छ। त्यति बेलामा जुन कुरो यरुशलेममा हुनुपर्ने थियो त्यो कुरो मोसासँग प्रभु बातचित गर्नुहुन्छ। अब चेलाहरूसँग पनि उहाँले बातचित त गर्नुभयो, तर ती चेलाहरूले बुझेनन्। यसो हेर्दाखेरि लाग्छ यीशु प्रभुलाई पनि संगति चाहिँदो रहेछ।
12 जना चेला त थिए, अनि 12 मध्येमा पनि 3 जना चेलासँग उहाँ निकै घनिष्ठ हुनुहुन्थ्यो, तर ती 3 जनाले पनि भएन। 3 जनासँग पनि मनका कुरा व्यक्त गर्दा अझै पनि नपुग्दाखेरि हामी त्यहाँ पिताले महिमित रूपमा एलिया र मूसा यस बारेमा बातचित गर्न आउनुहुन्छ। यो बडो गजबको रहस्य छ। कहिलेकाहीँ हामी यी कुराहरू एकदमै त्यो धर्मको रूपमा लिदिन्छौँ, हो यस्तो भएको थियो अरे एकादेशमा भन्ने कथाको रूपमा लिन्छौँ, तर बाइबल जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पुस्तक हो। त येशू प्रभुलाई आफ्नो मनको वेदना व्यक्त गर्नको लागि पितासँग त उहाँले पोख्दै हुनुहुन्थ्यो, तर अब उहाँ मानव भएको कारण मानिससँग संगति उहाँ चाहनुहुन्थ्यो। चेलाहरूको दिमागमा त्यो अझै पसेको थिएन। त मूसा र एलियासँगको संगतिमा येशू प्रभुले आफ्नो मनको कुरो राखेको हामी त्यहाँ देख्दछौँ। भने हामी जो शरीरमा छौँ, जो मानिस हौँ, हामीलाई संगति चाहिन्छ। र कहिलेकाहीँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको मनमा कुनै चोट छ, घाउ छ, वेदना छ भने हामीले व्यक्त गर्नुपर्छ, बोल्नुपर्छ, बताउनुपर्छ अरू मानिससँग। म भन्छु मेरो आफ्नो व्यक्तिगत जीवनको एउटा खड्केको कुरो, मलाई बचपनबाटै धेरै दुःखसँग सामना गर्नु परेको थियो। अब बाउ आमाले मूला नक्षत्रमा जन्मेको छोरा भनेपछि घरबाट निष्कासन गरिदिएपछि जन्मेको 9 दिनमै त्यो बालक हुन त माहौलमा मेरो हजुरआमाहरूले राम्रै हुर्काउनु भएको थियो। 9-10 वर्षसम्म मलाई राम्रो थियो। शारीरिक रूपले कसैले दुर्व्यवहार गरेको थिएन, तर मानसिक रूपले ममा निकै पीडा थियो। पछि जब ज्ञान खुल्यो, मलाई त बाउआमाले यसरी तिरस्कार गरे। म त वास्तवमा जन्मिँदै बाउको दुश्मन भएर जन्मेको रहेछु। बाउले मलाई हेर्ने नजर नै एउटा तिरस्कारको नजर रहेछ। अहिलेसम्म पनि बाउको माया, बाउको अँगालो, बाउले राम्रोसँग बोलेको अनुभव छैन। अनि त्यो चोट एउटा थियो। त्यसपछि जब ख्रीष्ट येशूमा विश्वास गर्न पुगे, अनि हुन त मेरो पनि कमजोरी थियो होला, मेरो तर्फबाट पनि भुल त भएको हुन सक्छ होला, तर जोस थियो जवानमा जब मैले येशूलाई विश्वास गरेपछि साँच्चै हामी येशूका चेला बन्नुपर्छ भन्ने बाइबलमा भने अनुसारको जीवन बिताउनु पर्छ भनेर निस्केको व्यक्तिले चर्चभित्र भ्रष्टाचार, रुपियाँ पैसाको लागि, चर्चको सम्पत्तिको लागि हानथाप, मारामार, मुद्दा मामिला भएको, र त्यसपछि एउटा अमेरिकन मिसनरीसँग पनि काम गर्नु पर्यो भन्दाखेरि ती मिसनरीले नेपालीहरूप्रति गरेको दुर्व्यवहार सबै कुरालाई सहन नसकेपछि बोलिदिँदाखेरि ख्रिस्टियनहरू अरिङ्गालको गोलो जस्तै ममाथि आइलागे। अनि त हेर्नुहोस्, धेरै चोट लाग्दो रहेछ भित्रपट्टि। अहिले नेपालका वरिष्ठ पास्टर भनाउँदाहरू त्यति बेलामा मेरो खैरो खन्नको लागि व्यस्त थिए। अनि त्यसले भित्रभित्रै चोट चाहिँ लाग्दो रहेछ। प्रभु धन्यवाद, तपाईँले मलाई बचाउनु भएको छ भनेर बुढाबुढी हामी प्रार्थना गर्दै सङ्घर्ष गर्दै आयौँ। तर यो 3 वर्ष 4 वर्ष अगाडि मैले एउटा किताब लेखेँ। त्यसपछि मनका वेदनाहरू पोखिदिए किताबमा। ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण भन्ने त्यो किताब मैले लेखेँ। अनि त्यो भएपछि धेरैका घाउ बल्झेछन्। फेरि यसले त हामीलाई नै क्षमा दिएको रहेनछ भनेर उसले मलाई दोष दिँदैछन् अहिले आएर, यो कस्तो ख्रिस्टियन भनेर। मैले उहाँहरूलाई दोष दिन खोजेको होइन, तर मेरो मनका घाउ त पोख्नु पर्यो। त्यो किताब लेखेपछि ममा गजबको एउटा छुट्टै चङ्गाइ आयो। व्यक्त गर्नुपर्ने रहेछ। हुन त बुढाबुढीले मेरा मनका सबै भावनाहरू पनि पोख्यौँ, र थुप्रै विश्वासीहरूसँग पनि मैले आफ्ना पास्टरहरूसँग पनि मनका कुराहरू पोखेको थिएँ, तर वास्तविक रिलिज मेरो भारी चट्ट उठेर गयो। किनभनेदेखि मलाई त्यो चोट चाहिँ कता कता अङ्कुशको रूपमा मलाई पछि तानेको रहेछ। त जब त्यो किताबमा मैले आफ्ना मनका भावनाहरू व्यक्त गरेँ, त्यसले गजबको परिवर्तन ममा ल्यायो, एउटा स्वतन्त्रता ल्यायो, छुट्टै प्रकारको रमाइलोपन आयो त्यसपछि जीवनमा। अब मलाई हिजो अस्ति दुःख दिने पास्टरहरू भेट्दाखेरि कुनै प्रकारको अप्ठ्यारो छैन।
पहिला पहिला कस्तो कस्तो अप्ठ्यारो भइहाल्थ्यो। हुन त मैले हजुर दाई जयमसी उनीहरूले फेरि नराम्रो भन्दै हिँड्दाखेरि पनि कुनै त्यो दुश्मनीको भावना त मसँग थिएन, तरै पनि कता कता यो व्यक्तिले मलाई यस्तो गरेको थियो भन्ने त्यो भावना लाग्दो रहेछ। यहाँ मैले भन्न खोजेको कुरो के भने, हामी मानिस हौँ, हाम्रो मनमा लागेका चोट छन् भने त्यसलाई निको पार्न अर्को मानिससँग बताउनु पर्दो रहेछ। त एक्लै सङ्घर्ष नगर्नुहोस्। तपाईँलाई हिजो बचपनदेखि नै हिजो कसैले दुःख दिएको थियो भनेदेखि त्यो व्यक्तिलाई क्षमा त दिनुपर्छ। हामीले जसै अब विशेष गरी नेपाली समाजमा दिदीबहिनीको समस्या, सासू ससुराहरूले गरेको दुर्व्यवहार, श्रीमानबाट भएको दुर्व्यवहार एक्लै सहेर बसेका हुन्छन्। उनीहरू दुःख कष्टको भारी बोकेर बसेका हुन्छन्। नेपाली समाजमा श्रीमानले श्रीमतीलाई माया गरेपछि जोइटिङ्ग्रे भन्ने एउटा उपाधि पाइन्छ। तर श्रीमतीलाई दुर्व्यवहार गर्ने, गाली गर्ने, श्रीमतीको वास्तै नगर्ने, आमा बाबुको मात्रै कुरा सुन्ने व्यक्ति भयो भने बहादुर छोरा हुन्छ त्यो पछि। अनि जसको कारण धेरै स्त्रीहरूको हृदयमा घाउ छ, चोट छ, भारी छ, त्यो पनि हामीले पोखाउनु पर्छ। यो एउटा साइड ट्र्याक थियो, माफ गर्नुहोस्। र यो भन्नुको मतलब मैले येशू प्रभु मानिस हुनुहुन्थ्यो र उहाँ अब यो मुक्तिको कार्य खालि उहाँ क्रुसमा जाँदाखेरि त्यो क्रुसमा किला ठोक्दाखेरि हातमा दुख्ने शारीरिक पीडाको लागि मात्र उहाँ निराश चिन्तित हुनुभएको होइन कि सारा मानव जातिको पाप उहाँमाथि आउँदै थियो। त्यो पापको भारी यति गहन थियो, यो एउटा आत्मिक र शारीरिक पीडाको चरम बिन्दुमा उहाँ जाँदै हुनुहुन्थ्यो। अनि मानिससँग व्यक्त गर्न अथवा संसारमा भएको चेलाहरूसँग व्यक्त गर्दा पनि ती चेलाहरूले पनि बुझ्न सकेनन् त्यो दुःख। अनि त्यसै कारण होला पिताले मोसा र एलियालाई येशू प्रभुलाई भेट्नको लागि पठाउनु भयो। अब 32, अब पत्रुस र तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए। निन्द्रा भने उनीहरू बेहोसै भएका थिए भने पनि हुन्छ। त्यो महिमित कुरा देखेपछि उनीहरूले, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुईजना मानिसलाई देखे। तब ती दुई मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले यसोलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ। हामी 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। आफूले बोलेका कुराको तिनलाई ख्यालै थिएन। अब यस्ता बेवकुफसँग के मनको कुरो राख्नु, आफैले के बोल्दैछ उसलाई थाहा छैन। पत्रुसको बानी छिटो बोल्ने र हुन त प्रभुले त्यसै कारण पत्रुसलाई चलाउनु पनि भयो। मनका कुराहरू जे छन् त्यस्तै व्यक्त गरिदिने, देखावटीपन कपटीपन छैन पत्रुसमा। रिस उठेको बेला रिस उठेको कुरा गरिदिन्छ, मन लागेको बेला मन लागेको कुरा गरिदिन्छ, डर लागेको बेला डर लागेको कुरा, इन्कार गर्दाखेरि पनि यसोलाई इन्कार गरी पठाइहाल्यो। र इन्कार गरेपछि मुटु फुटाएर रुन पनि पछि परेन, पश्चाताप गर्ने ठाउँमा पश्चाताप पनि गरिहाल्यो। त भन्न खोजेको कुरो, चेलाहरू नै त्यहाँनिर बेहोस हुन्छन्, अचेत हुन्छन् र त्यो महिमा तिनीहरूले देख्छन् प्रभुको। 34 पद, तिनी यी कुरा बोल्दा बोल्दै एउटा बादल आएर उहाँहरूलाई छोप्यो र उहाँहरू बादलभित्र पस्न लाग्दा तिनीहरू भयभीत भए। अनि बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको हुँ, यिनको वचन सुन। यो शब्द भएपछि येशू त्यहाँ एक्लै हुनुभयो। तिनीहरू चुपचाप रहे र तिनीहरूले देखेका कुराहरू ती दिनमा कसैलाई भनेनन्। र पछि पत्रुसले आफ्नो पत्रमा यो कुरो उल्लेख गर्नुहुन्छ र सायद त्यसपछि लुकालाई यिनै चेलाहरूले बताएर लुकाले पनि यस किसिमले यो लेख्दै हुनुहुन्छ। त आजको पाठबाट हामी के देख्दैछौँ भनेदेखि येशू प्रभु महिमित परमेश्वर हुनुहुन्छ र उहाँ हामी जस्तै मानिस पनि हुनुहुन्छ। मानिस भएको कारण उहाँ हाम्रा दुःखसँग परिचित हुनुहुन्छ। परमेश्वर हुनुभएको कारण उहाँ हाम्रा दुःखमाथि हामीलाई विजय दिन सक्नुहुन्छ। र यो महिमित रूपले के कुरो अर्को पनि भन्न सक्छु भने माथिल्लो पदमा 27 पदमा उहाँले भन्नुभएको थियो, यहाँ तिमीहरूमध्ये कोही कोही यस्तो छौ जो परमेश्वरको राज्य र परमेश्वरको महिमालाई नदेखिकन मृत्यु चाख्ने छैनौ भन्दाखेरि सायद कि त याकुब, यूहन्ना र पत्रुसलाई भनेको हो कि यिनीहरूले येशू प्रभुको महिमित रूप, एलिया र मूसाको महिमित रूपलाई पनि गवाही देख्ने मौका पाएका छन्।
यो हो, अथवा यीशु प्रभुले यूहन्नालाई सम्झेर भन्दै हुनुहुन्छ कि अन्तिममा यूहन्ना वृद्ध अवस्थामा हुँदाखेरि परमेश्वरको त्यो प्रकाश यूहन्नाले पाउनेछन्, जुन प्रकाशलाई उहाँले प्रकाशको किताबमा उल्लेख गर्नेछन्। र अन्त्यमा परमेश्वरको राज्य, नयाँ आकाश र नयाँ पृथ्वीको दर्शन पनि यूहन्नालाई प्रभुले दिनुभएको छ। स्वर्गमा समेत यूहन्नालाई परमेश्वरले लानुभएको कुरा हामी देख्दछौँ। यस किसिमले येशू प्रभुको महिमित रूप यी तीनजना चेलाहरूले देख्दछन् र यिनीहरूकै कानमा पुग्ने गरी आवाज पिताको आउँछ कि यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको छु। र मर्कुस मत्तीले लेख्दाखेरि चाहिँ यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु। अर्थात् येशू प्रभुको हृदयमा आएको दुःखको तुफान थियो, बाढी थियो। त्यो जब मूसा र एलियासँग उहाँले पोख्नुहुन्छ त्यति बेलामा परमेश्वरले भन्दै हुनुहुन्छ, येशू प्रभुले जे सोचेको छ, जे विचार गरेको ती सबै कुराहरूमा म प्रसन्न छु। उहाँमा कुनै प्रकारको दोष छैन। उहाँ क्रुसको मृत्युसँग डराएको होइन, तर मानिस भएको कारण मनको भावना पोखेको हो। अतः म मेरा पुत्रसँग खुसी छु, प्रसन्न छु। त बप्तिस्मा दिँदाखेरि पनि यो आवाज आउँछ, अहिले पनि यो आवाज चेलाहरूले सुन्दछन् र स्वर्ग र पृथ्वी एकै ठाउँमा भेला भएको हामी देख्दछौँ। येशू ख्रीष्ट त्यो मन्दिर हुनुहुन्छ जहाँ स्वर्ग र पृथ्वीको मिलन छ। र त्यसपछि येशू प्रभु त्यो मानव हुनुहुन्छ जुन मानवमा ईश्वरीय स्वभावको मिलाप भएको छ। अहिले येशू प्रभु मनुष्यको स्वरूप सँगसँगै परमेश्वरको पूर्ण स्वरूपमा हुनुहुन्छ। र हामी पनि जब यस संसारबाट बिदा हुनेछौँ त्यति बेलामा ख्रीष्ट येशू जस्तै, मूसा र एलिया जस्तै महिमित मानव बन्नेछौँ। हाम्रो अस्तित्व विहीन हुने छैन, हाम्रो अस्तित्व रहिरहनेछ। फरक यति मात्रै, त्यति बेलामा त्यो स्वर्गीय अलौकिक महिमित अस्तित्व हाम्रो हुनेछ। त क्रिस्चियन विश्वास अलौकिक विश्वास हो र यो खाली एकादेशको कथा मात्रै होइन, यो मानव इतिहासमा र तपाईँ मेरो दैनिक जीवनमा काम गर्ने विश्वास पनि हो। सत्य जीवनमा सान्दर्भिक हुनुपर्छ। यदि कुनै सत्य हो भनेदेखि त्यो सत्यले मेरो जीवनमा काम गर्नुपर्छ। त्यो कुरो हामी येशूको जीवनमा घटिरहेको देख्दैछौँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।